यस वेतन कर्णाली अर्ध जलाशयुक्त जलविद्युत आयोजना जुन चाहिँ 439 मेगावाट छ, यो सुर्खेत र अछाम जिल्लाको बोर्डर भएर बग्छ। यसको लोकेसनको कुरा गर्नुपर्दा सुर्खेतको चौकुने गाउँपालिका र पञ्चपुरी नगरपालिका अन्तर्गत पर्छ भने अछाम साइडमा चाहिँ तपाईँको ढकारी गाउँपालिका र तोर्माहात गाउँपालिका अन्तर्गत पर्दछ। अब यसको मेन कम्पोनेन्ट स्ट्रक्चर कम्पोनेन्ट बस्ने भनेको ढकारी गाउँपालिका अन्तर्गत वडा नम्बर 6 ढुङ्गा चालनाको मालुमेला भन्ने ठाउँबाट 2 किलोमिटर तल चाहिँ बाँधस्थल बस्छ। ग्राउन्ड लेभलभन्दा 100 मिटर एभभ र 50 मिटर डाउन गरेर टोटल 140 मिटर हाइटको बाँध हुन्छ। कर्मचारी सञ्चय कोष नेपाल विद्युत प्राधिकरण र विद्युत उत्पादन कम्पनीको संयुक्त लगानीमा अवकाशपछि एउटा फाइनेन्सियल इन्स्ट्रुमेन्ट बनाउने हिसाबमा 6 लाख कर्मचारीहरूको जीवनलाई सहज बनाउने हिसाबमा स्थापना भएको यस वेतन कर्णाली सञ्चयकर्ता हाइड्रो पावर कम्पनी लिमिटेडले निर्माण गर्न लागेको वेतन कर्णाली अर्ध जलाशयुक्त जलविद्युत आयोजना जुन 439 मेगावाट छ। हालसम्म यसको प्रगतिको विवरण तपाईँहरूलाई भन्नुपर्दाखेरि हामीले डिटेल इन्जिनियरिङ स्टडी डिइएस हामीले कम्प्लिट गरिसकेको अवस्था छ भने बी डकुमेन्ट पनि हामीले प्राप्त गरिसकेका छौँ। यसको डिजाइन नेपाल सरकार अन्तर्गत रहेको एनी इन्जिनियरिङ कम्पनी लिमिटेडले डिजाइन कम्प्लिट गरिसकेको छ। प्रोजेक्ट टेक्निकली र फाइनेन्सियली फिजिबल भायबल भइसकेपछि हामीले प्रि कन्स्ट्रक्सन एक्टिभिटिज अन्तर्गत हालसम्म चाहिँ प्रोजेक्ट ठाउँसम्म पुग्ने पहुँच मार्ग जुन चाहिँ हाम्रो अछाम साइडबाट हेडवक्स र पावर हाउससम्म पुगिसकेको स्थिति छ भने सुर्खेत साइडबाट पनि हामीले 14 किलोमिटर बाटो खनिरहेको अवस्था छ। साथसाथै हामीले बेसिक क्याम्प हाउस भनेर त्यो निर्माण गरिसकेका छौँ र टेस्ट अडी टनेल करिब 440 मिटर हामीले खनिसकेको अवस्था छ। त्यस टेस्ट अडी टनेलबाट आएका इन्फर्मेसनलाई लिएर हामीले चाहिँ हाम्रो डिपिआरलाई अझै स्ट्रेन्थन गरेर हाम्रो प्रोजेक्टलाई चाहिँ मोर रिलायबल बनाउन हामी गइरहेका छौँ। यसको कुल लागत भनेको ब्याजसहित 74 अर्ब 15 करोड छ भने हालसम्मको प्रगतिको विवरण त्यो छ भने अहिले हामीले डिपिआर सकिसकेपछि अब ट्रान्जिसन फेज जस्तो छ जुन चाहिँ हामीले पिपिएको भन्छौँ पावर पर्चेस एग्रिमेन्ट विद्युत खरिद बिक्री सम्झौताको लागि विद्युत प्राधिकरणसँग हामीले एप्लिकेसन गरेर त्यो प्रक्रिया अगाडि बढाइसकेको छ भने फाइनेन्सियल क्लोजरको लागि विभिन्न ब्याङ्कहरूसँग चाहिँ हाम्रो सहमति गर्ने कार्य चाहिँ अगाडि बढिरहेको अवस्था छ। यो करिब करिब अन्तिम चरणमै छ भने जग्गा अधिग्रहणको विषयमा मुख्य अब धेरै प्रोजेक्टहरू जग्गा अधिग्रहणले गर्दाखेरि तलमाथि ढिलो हुने अवस्थामा यसलाई हामीले एकदमै प्रायोरिटी राखेर अछाम साइडको जग्गाको 35 दिने सूचना निस्किसकेको छ जुन गोर्खापत्रमा हामीले निकालिसकेको छौँ र एउटा मूल्य सिफारिस उपसमिति बनाएर त्यसले पनि प्रतिवेदन बुझाइसकेको छ मूल कमिटीमा जुन चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयको सिडिएको संयोजकतामा कम्पनीको तर्फबाट मालपोतको तर्फबाट र सम्बन्धित गाउँपालिकाका प्रतिनिधि गरेर अछाम साइडमा हाम्रो कमिटी फर्मेसन भएर यसले चाहिँ फाइनल मूल्य गर्ने स्थिति बनेको छ भने सुर्खेत साइडमा चाहिँ हामीले 35 दिनको सूचना निकालेर जग्गाको दाय विरोधको डाटा कलेक्सन गरिसकेका छौँ र यसको मूल्य निर्धारणको लागि अगाडि बढिसकेको स्थिति छ। हालसम्म हामीलाई स्थानीयको उत्साहजनक सपोर्ट हामीले पाइरहेको स्थिति छ किनभने हामीले स्थानीय सहभागितामै हामीले अछाम साइडमा करिब 18 किलोमिटर बाटो हामीले निर्माण गऱ्यौँ जहाँ चाहिँ मोटर बाटो एसेसिबल नभएको धेरै गाउँ र जनतालाई पनि फाइदा लिएको हामीले देखिसकेका छौँ। उहाँहरूको सपोर्ट एकदमै छ। कहिले बन्छ भन्ने क्वेसन तपाईँले गर्नुहुन्छ भने अहिले हाम्रो पिपिए र फाइनेन्सियल क्लोजर यो वर्षभित्र सक्ने र त्यसो लगत्तै 2022 चाहिँ हामीले यसको बिड ओपन गरेर चाहिँ यो अगाडि बढाउने प्रक्रियामा छौँ र त्यसको 5 वर्षमा चाहिँ हामीले यो प्रोजेक्ट कम्प्लिट गर्ने हाम्रो डिजाइन हाम्रो मोडालिटी त्यो अनुसार अगाडि बढेको छ। आयोजनाको सेयर संरचना कुरा गर्दाखेरि अब मुख्य त यो 40% चाहिँ सञ्चयकर्ता जो नेपाल अधिराज्य भइरहेका 6 लाख कर्मचारीहरू छन् उनीहरूको सामाजिक सुदृढीकरण आर्थिक सुदृढीकरण रिटायर लगाएपछि आर्थिक सुदृढीकरण गर्ने हिसाबमा 40% सेयर उहाँहरूकोमा छ। 10% नेपाल विद्युत प्राधिकरणको छ। अर्को 10% भनेको नेपाल सरकार अन्तर्गत रहेको विद्युत उत्पादन कम्पनी लिमिटेडको छ।
र बाँकी 25% चाहिँ मा हामीले 15% चाहिँ पब्लिक आइबीमा जान्छौँ भने 10% अर्को 15% चाहिँ फेरि हामीले स्थानीय जनतालाई दिने भन्ने छ। यो चाहिँ अब फेरि प्रक्रिया मिलाएर टुङ्गिने स्थिति छ। कर्णालीमा सधैँ पानी मात्रै भएको देख्यौँ, धेरै प्रोजेक्टहरू आएर स्टडी पनि गरेको देख्यौँ, तर कुनै पनि प्रोजेक्ट बनेको छैन कर्णाली र सुदूरपश्चिममा राम्रा प्रोजेक्टहरू। अब यो प्रोजेक्ट हामीलाई लाग्छ यो प्रोजेक्ट बन्यो भने यसले वर्षको नियरली 14 अर्ब चाहिँ यसले रिभेन्यू यसले कमाउँछ। त्यसको मतलब के हो भने दैनिक तपाईँको 3.5-4 करोडको पानी चाहिँ यत्तिकै खेर गइरहेको स्थिति छ। यो खेर गइरहेको पानीलाई सदुपयोग गरेर बाँध बनाएर बिजुली निकालेर त्यसबाट आउने रोयल्टीले स्थानीय तह जिल्लालाई चाहिँ आउने बेनिफिट, ओभरअल राज्यले पाउने बेनिफिट चाहिँ हामीले एकदमै ध्यान दिएर चाहिँ प्रोजेक्टलाई सबै क्षेत्रबाट चाहिँ सपोर्ट गराएर अगाडि बढाउनु पर्ने स्थिति छ।